साहित्यिक अभिवादन समादरणीय समस्त साहित्य अग्रज समकालीन अनुजमा म रमेश भट्टराईको अन्तर्हृदयदेखि कथा वाचनको श्रृङ्खला लिएर नेपाली साहित्य संसारको आधिकारिक युट्युब च्यानल NLW-बाट प्रस्तुत भइसकेको छु। अठोट शीर्षकको कथा लिएर आदरणीय साहित्यकार कलानिधि दाहालज्यूको जन्म 2016 11 महिना 8 सगरमाथा अञ्चल ओखलढुङ्गा जिल्ला बिगुटा नगरपालिकामा भएको हो। नेपाली साहित्यको क्षेत्रमा कथा, उपन्यास, कविता, गजल, मुक्तक, निबन्ध, समालोचना साथै विभिन्न विधामा सशक्त कलम चलाइरहनु भएको छ। उहाँका प्रकाशित कृतिहरू गौरवमय नेपाल कविता संग्रह 2038, केही कवि केही कविता कविता संग्रह 2043, सीमा बासु खण्डकाव्य 2065, विभाजित विश्व महाकाव्य 2066, अरस्तुदेखि बङ्करसम्म उपन्यास 2068, कलानिधिका चुनिएका कविता कविता संग्रह 2073, शिखर यात्रा निबन्ध संग्रह 2076 प्रकाशित भइसकेका छन्। प्राप्त गर्नुभएको पुरस्कार सम्मानहरू यस प्रकार छन्। काठमाडौँ जिल्ला पञ्चायत ममता पुरस्कार 2040, कात्यायनी सार्वजनिक पुस्तकालय BP काव्यगोष्ठी सम्मान प्रशंसा लेखनाथ पदक 2041, पशुपति विकास कोष 2046, सीताराम प्रज्ञा प्रतिष्ठान भानुमती पुरस्कार 2058, न्युटन इन्टरनेसनल कलेज सम्मान 2066, सिद्धि गणेश उच्च मावि अभिनन्दन 2068, सुरभि साहित्य प्रतिष्ठान सुलेख आख्यान प्रतिभा पुरस्कार 2073, नमस्ते साहित्य परिषद सम्मान 2074, पश्चिमी साहित्यिक आवाज सम्मान 2074 वैशाख 2075 चैत, ओम कार्की स्मृति साहित्य प्रतिष्ठान सम्मान 2076, छन्द तरङ्ग सम्मान 2076, नेपाल भारत साहित्य महोत्सव 2075, क्रान्तिधारा मोरठ साहित्य श्री सम्मान सन् 2018, प्रथम पालुङ साहित्य महोत्सव सम्मान 2076, लीलाधोज थापा साहित्य प्रतिष्ठान स्रष्टा सम्मान 2076, सूर्योदय शैक्षिक विकास प्रतिष्ठान सेडा सम्मान 2075, अल्झिएको साहित्य परिवार सम्मान 2075, BDA बोलोदान तथा INBD को संयुक्त आयोजनामा कदरपत्र 2074। उहाँका लेखनीय केही विशेषताहरू यस प्रकार छन्। जीवन र जगतका समग्र यथार्थलाई प्रकृतिका आँखाले हेर्ने, विद्रोही क्रान्ति ज्वाला, प्रकृति प्रेम, परम्पराप्रतिको विद्रोह, विषमलाई समन्वयी बनाउने अन्तर्नाद यी र यस्तै विशेषताहरू उहाँका सिर्जनामा पाउने गर्छौँ। आदरणीय साहित्यकार कलानिधि दाहालज्यूको संक्षिप्त परिचय, लेखकीय प्रवृत्ति साथै कृतिको जानकारी राखिसकेको छु। अब कथा वाचनमा प्रवेश गर्दछु। कथाको शीर्षक छ अठोट। आदरणीय कलानिधि दाहालज्यू। संसार सुखको ठान्थे म, हाँस्नु खानु र खेल्नुको चौदण्डी नै जीवन मान्थे म। सानो छँदाका चुलबुले रहरहरूका खेती कर्मश एउटा त्यस्तो अनकन्टार पहरामा पुगेर ठोकिएँ, जहाँबाट पछि सरौँ ठाउँ छैन, अघि बढौँ सम्भव। यात्राका कुनै पनि पाइताला अड्याउने डोप छैनन्, निर्जन तर सफा, खुला र चारैतिर जता हिँडे पनि हिँड्न सकिने, जे बोले पनि सहज बस्ने, जस्ता खेल खेले पनि नकारात्मक टिप्पणी रहित आत्मसातका असङ्ख्य अङ्गालाहरू, जसमा अलिकति आँसु बढी हाँसो हुन्थ्यो, अलिकति दुःख बढी सुख हुन्थ्यो, अलिकति विवाद बढी संवाद हुन्थे, अलिकति ईर्ष्या बढी आत्मीयता हुन्थ्यो। विचारको सानो झारी मिठो खानुको मजा अर्कै, बुझाइको सानो घेरा राम्रो लगाउनुको मजा अर्कै, पृथ्वीको सानो क्षितिज त्यसभित्र उफ्रनुको भित्री बाहिरी आनन्द अर्कै। ढिँडै होस् आमाले मस्काएर दिएपछिको कुकुलढुकको आवाजमा गुन्द्रुकको रसले सर्लक्क घाँटीबाट पेटसम्म पुग्दाको अकल्पनीय मिठास। मैले यही भोगेँ, उसले यही भोग्यो, अर्को सबैले यही भोगे, अर्को सबैले यही भोगे। जसले यो मिठास अनुभूत गरेका छैनन् तिनीहरू भए पनि नहुनुको पीडापोतले छटपटेकी हुन्। यो ताल तिनको हो जो सम्पन्नताको गर्वले फुले, जो निरक्षरताको गोठाले जीवनमा रमाए। सायद ती दुवै समाजका वर्गले आफ्नै सीमाका पीडा सिवाय अर्को दुनियाँको अनुभव नै गर्न पाएका हुँदैनन्। निरर्थताको भिडमा म यति लामो समय पानीमा घुलेको चिनीझै घुलेँ, जहाँ बाख्रा चराउनु मेरो संसार रह्यो। भैँसीको गोठ पेशीबाट लेकमा लगेर म जस्तै अन्य अनेकौका साथ पहाडको अग्लो शिखर जहाँ भैँसी हुन्छन्, आफू हुन्छ, आफू जस्तै अन्य अनेकौँ हुन्छन्, तिनै साथमा रमियो।
डोकोभरि घाँस भरिनु भन्दा अर्को आनन्द त्यहाँ थिएन। भैँसी अगाउँदाको रमिताले हृदयको भाँडो भरिएर मुस्कानहरू ओठबाट निस्कन्थे। तिनै भैँसीका पेट पेरङ्गा पर्दाका दुःख हृदयमा नहटाएर ओठबाटै ट्विन टावर खस्दथे। प्रकृतिको उपहारभित्र अदम्य उत्साहका छाती भिजाएर खुट्टाको मैल खोलाका किनारमा ससाना ढुङ्गाले घोड्दाको अगम्य आनन्द कुनै सम्पन्नताले किन्न सम्भव थिएन सायद। ग्रामवाला मिठासले बोल्थे, बाख्राका पिठ झैँ, भेडाका बलेख्री झैँ, भैँसीका भर्खर जन्मेका पाडी झैँ छाँगाकै प्रकृतिले झाडी बनेर नुहाइदिँदाका तिनका शिर सफेद मेरा विचारका पाउडरी परीसँग जति खोजे पनि भेटिन्न। बलशाली मेरा पुरुष साथी गोठालाहरू दुरुङ्ग जङ्गलबाट बाघ कराएको सुन्न साथ पटुकीमा भिरेको खुकुरी तापबाट सरक्क निकालेर हिस्रक पशु सामु जिस्कन्थे। पशु आक्रामक बने प्रति आक्रमणमा स्वाङ होइन समर्पित अवस्थामा यसरी जाइ लाग्थे, जहाँ बायाँ पाखुरी पुरै उनीहरूका मुखबाट पेटसम्म पुग्थ्यो र दायाँ हातमा अट्टिएको खुकुरीका धारले तिनीहरू पलभरमै यमलोक पुग्थे। म बिचरी विश्वयुद्ध सजिलै जितेको खुसीले चौरभरि भिजिएर नाच्थे। लोकलयका गीतका गला भरिन्थे। ओठले सुरिला गानाहरू पहराका छाती छेडेर प्रतिध्वनित हुँदै फेरि मसम्म नै आइपुग्थे। समयसँगै म परिवर्तित भएँ, यौवनमा पुगेँ। अन्तर्चाहनाका छटपटीहरू उक्कुस मुकुस हुँदै ओठहरू गरुङ्गा भए। म खेल्न सक्दिनथेँ, पर्दैनथ्यो पनि। बाबुआमा अनपढ रहन समयले सघाए पनि प्राकृतिक ज्ञानको अथाह भण्डार जन्मजात हुने भएकाले मेरा ओठका परिवर्तन, आङ्गिक विकासका अवस्था, चालढालका परिवर्तित स्वरूप नै उहाँहरूका मलाई अध्ययन गर्ने आँखा बने। म विवाह बन्धनमा मनले नचाहेर पनि शरीरले बाँधिन पुगेँ। पति खाडी मुलुकको यात्री, श्रम वहनको भरिया, म बिना पति घरकी बुहारी, नौलो परिवेश परिचित हुँदै गयो। एकातिर मात्र केन्द्रित माया दुईतिर छरिनु पर्दा आफू आफैसँग पालिनु स्वाभाविकै हुन सक्छ। अक्कल झुक्कल विधामा पति आएका परिणामस्वरूप दुई सन्तानकी आमा बन्न पुगे। दुईतिरको माया अझ पातलिँदै तीनतिर छरिए। बाबुआमाको प्यार, छोराछोरीको प्यार, पति परदेशमा रहेको पीडा, कर्मघरको दायित्व सबैमा बाँडिँदै जाँदा म आफू कति रहेँ, के हुने, के भइरहेको छु? सायद यिनै प्रश्नका भारले म थिचिएँ। सम्भवतः सबै नारीहरू यसरी नै थिचिँदा हुन्। गाउँ थियो, सहर भयो, बाबुआमा थिए, सासु ससुरा भए। तोते मुस्कानमा फरफरिन्थे। बिस्तारै तोते गिजातिरको यात्रा उन्मुखमा मातृत्व, पत्नीत्व सबै आफैले वहन गर्नु परेका स्थितिका सामु आफू र आफ्नो पन चाहिँ उदास बनेर कुना पस्दा रहेछन्। म यही भोगिरहेको छु। लामो समयका अन्तरालहरू अन्तर्धार बनेर यसरी नै चिप्लिरहेछन्। म समय र परिवेशका चिप्लाइसँग यसरी नै हिँडिरहेछु। यसरी नै भुख्या चावत बाँचिरहेछु। छैन भन्नु केही छैन। सहरको केन्द्रमै बडैमाका आलिसान दुईवटा सपनामा पनि नदेखेका महल छन्। खाइलाग्दा पति छन्। तामाका मुना जस्ता छोराछोरी छन्। के छैन? सबै थोक छ। के छ तर केही छैन। यी त सामान्य किरा फट्याङ्ग्रादेखि हात्ती बिरालाले पनि गर्ने व्यवहार हुन्। प्रकार मात्र फरक हुन सक्छ। जम्मै भएर पनि नहुनुको पीडाजन्य अनुभूति हुनु यी कुनै वस्तु मेरा होइनन्। यिनको म पनि होइन, हुन् भन्नेका पनि होइनन्, जसले आत्मिक आनन्द दिँदैनन्, मनोसन्तुष्टि दिँदैनन्, भोलिको अनुभूति परभन्दा वरको आभासभन्दा दिँदैनन्, देखिनु सिवाय नदेखिनुको अर्थ राख्दैनन्। तिनमा लुटपुटिनुको निरर्थकता नै जीवन भएर पनि नहुनुको उचाइ हो। पर अतीतदेखि विद्यमान वर्तमानसम्म सर्दै आएको अन्धविश्वासको सञ्चरण हो। यसकै माखे साङ्लो समातेर मान्छे तेरो र मेरोको भरम फैलिएको छ। अहम उद्घाटनको आक्रोश उम्लेको छ। उपभोग भोग यिनका लागि आफू रहने कि आफ्ना लागि यिनीहरू हुने। यसको भेदक रेख हो। अलग गर्न नसक्नु अज्ञानता हो। आफू यसबाट भिन्न नभई यसमै समाहित भएर जिन्दगीको यात्रा अगाडि बढ्नु नै अन्धविश्वासको गहिरो खाल्डोमा भेडो झै छटपटाउँदै मृत्युवरण गर्नु हो, जसमा जीवनको सार्थकता नभई जिउँदै जीवन जिइरहेको अन्तर्ज्ञान कतै जन्मे झैँ म चकराउन लागेको छु। न मलाई पिता माताको घरले देखावटी दुनियाँमा तान्न सकेको छ, न पति प्रणयको रासरङ्गले, न छोराछोरीको मातृत्वप्रतिको सागरले पौडाउन सकेको छ, न पौडेको अर्थमा अन्त आनन्दभूति आस्था। केही सतको उपस्थिति भए चाहिँ म मनभित्रै यति बहुतारी रहेकी छु। घर मात्र चिहानको अग्लो उचाइ लाग्छ। छोटा कोठाहरू केवल अहङ्कार तुष्टिका साधन।
ऐना सामु उभिएर गरिने श्रृङ्गार साधनहरू जिउँदै जलाउन तयार पारे झैँ लाग्छ। जे छ शरीर छँदैछ, यसलाई सजाउनु लामो समय लगाएर सिँगार्नुले कुनै अर्थ राख्छ र? शरीरको सिँगारले बनेका आफन्तको अर्थ कति? मिजाजको धनमोह जस्तै अन्तिमको पश्चाताप। यसै पश्चातापको आगोमा म एक तमास जलिरहेकी छु। सीमा नाग्ने बिन्दुसम्मको यस समयधारलाई म आफै एउटा रेखामा उभ्याउँदैछु, जहाँ नदेखिने वस्तुप्रतिको मोहले लोभ्याउँछ, न शरीरको सजावटको आकर्षले। अक्षरको खेती जहाँ आनन्दको गहिराई हुन्छ, नयाँ नयाँको परीक्षण हुन्छ, उचाइ उक्ले पनि नयाँ, चौडाइ फैले पनि नयाँ, गहिराई पौडिए नयाँ। अझ तीनवटैको एकभूतपछि भनेको हल्का जालीदार जिन्दगी, जसमा अनन्तको आभास हुन्छ, आनन्दको अनुभूति हुन्छ। मोहभन्दा परको त्यो बस्ती न कोही गस्ती गर्न सामुन्ने आउँछ। आमा बाबुको मायावी जाल बनेर, पतिको प्रलोभनकारी अँगालो बनेर, छोराछोरीको सानो मायाको डोरी जस्तै जाल बनेर। न घरको निरर्थक प्रतिमूर्तिले मलाई मिदास बनाउँछ, न चोटाकोटा सजावटको सुसी धन्दाले समयका महत्त्वपूर्ण सुईहरू नरकङ्काल खडा गर्छ। म त्यो आनन्दको गहिराईबाट अग्लाई उठ्ने भित्री अभिलाषाले उन्मुख निर्णयमा पुगेकी छु, जसमा समयको सीमा हुन्छ, न कुनै आग्रह पूर्वाग्रहको साथ, न कतै मृत्युको त्रासदीले सताउँछ, न स्वर्गीय र भुभुका शब्दको अस्वाभाविक प्रहारले। हो त्यही साहित्य लेखनको एउटा कुलेसो, जसबाट कथाको महासागर बहन सक्छ, कविताको नागबेली निरन्तर लम्बिन सक्छ, नाटकको रङ्गमञ्च जहाँ जतासुकै उभिन सक्छ, जहाँ मैले चाहेकाको आसनमा नचाहेकाका सबैलाई अटाउन सक्छु, नचाहेकाका आसनभित्र पनि चाहेकाका सबैलाई भने जस्तै गरी संयोजन गर्न सक्छु। त्यही यात्राको संयमित उन्मादमा म मगनमस्ती अगाडि बढिरहेछु। कथा वाचन गर्न अनुमति दिनुहुने कथाकार कलानिधि दाहालज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। कथा सुनेर साथ सहयोग प्रतिक्रिया दिएर हौसला दिनुहुन हार्दिक अनुरोध गर्दछु। कथा वाचन मन परेमा वाचनको लागि कथा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। कथा वाचनको क्रममा पृष्ठभूमिमा बजिरहेको सङ्गीत उपलब्ध गराइदिनु हुने आदरणीय व्यक्तित्व उपेन्द्र साई निषादज्यूलाई विशेष आभार व्यक्त गर्दछु। हामीलाई नेपाली साहित्य संसार फेसबुक पेज, इमेल ठेगाना nlw2073@gmail.com साथै हाम्रा एडमिनज्यूहरूबाट सम्पर्क गर्न सक्नुहुनेछ। हार्दिक धन्यवाद। शुभ फल।